दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जुट्ने गर्छौँ। दर्शकवृन्द, अहिले पछाडिको समयमा दलहरू अहिले कार्यक्रम लिएर जनतासँग पुगेका छन्। साँच्चै कस्तो छ जनताको अवस्था? अहिलेका दलहरूलाई जनताले कसरी हेरेका छन्, के भन्छन्? उही निर्वाचनको समय नजिक आउँदाखेरि दलहरू जाने, अरू समयमा वास्ता नगर्ने भन्ने गुनासो सुनिन्छ। साँच्चै के छ, कस्तो छ अवस्था? हिजोभन्दा आज जुन देश सङ्घीयता मोडेलमा गइसके पछाडि स्थानीय तह वडामा कस्तो छ जनताहरूको अवस्था, जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्? आजको यो कार्यक्रममा हामी यस्तै विषय र समसामयिक राजनीतिक विषयसँग पनि जोडिएर कुराकानी गर्ने गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्र बागलुङका संयोजक ज्ञाननाथ गैरी अनिललाई हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। लामो समयदेखि विशेष गरेर अलिक फिल्डमा खटिने नेतामध्ये पर्नुहुन्छ अनिलजी। अनिलजी, अहिले पछाडिको समयमा गाउँतिर अलि बढी व्यस्त हो? हजुर, अहिले हाम्रो पार्टी केन्द्रले अहिले कार्यक्रम बनाएर हामी गाउँमा गाउँको जनतासँग गाउँको पार्टीसँग हामी पुग्ने एउटा अभियान, यसलाई हामी राष्ट्रिय अभियानको रूपमा हामी लिएका छौँ। र त्यो अभियान हामीले आज टोलहरू वडाहरू हुँदै गाउँपालिका नगरपालिकासम्म हामी पुगेका छौँ। र हजुरले अघि भने जस्तै अहिले गाउँमा तल्लो पङ्क्तिमा अझै पनि अन्योलताहरू, अझै पनि यो राजनीतिक घटनाक्रमको बारेमा अस्पष्टताहरू त्यहाँ देखा पर्छन्। र त्यसलाई चिर्दै हामीले हाम्रो राजनीतिक लाइनको पक्षमा, हाम्रो अहिले पार्टीले लिएका नीति कार्यक्रमको पक्षमा जनतालाई सुशिक्षित गर्ने अभियानमा हामी केन्द्रित भएर लागेका छौँ। अनिलजी, लामो समय राजनीति गर्नु, 2 दशक पार भइसक्यो भयो। हिजो त्यो अवस्थामा, अप्ठ्यारो अवस्थामा पनि जनताकै घरमा, गाउँमा, टोलमा पुगेर ल है हामी आयौँ भने, विशेष गरेर कम्युनिस्ट आयो भने तपाईँहरूका दिन फेरिन्छन् भनेर हिजो जानुभयो। झन्डै अहिले जाँदा त्यो जनताले प्रश्न गर्छन् गर्दैन, तपाईँहरू जानुभयो, ठुलो पार्टी बन्नुभयो, अझ कम्युनिस्ट भनेका नेपालमा नि कम्युनिस्ट मिलेर 2/3 सरकार बन्यो, हाम्रा जीवन फेरिएन भनेर जनताहरूले गुनासो गर्छन् गर्दैनन्? एकदम प्रकाशजी, अब हामी खास गरी नेपालको यो पछिल्लो राजनीतिक आन्दोलनमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, जसले धेरै मुद्दाहरू, जनताका जीवनसँग जोडिएका विषयहरू लिएर हामी जनतामा गयौँ र एउटा ठुलो माहौल वास्तवमा निर्माण भयो। र त्यसले यहाँको उत्पीडित समुदायलाई राजनीतिमा जागरुक गर्ने काम स्वाभाविक रूपमा गर्यो। र अहिले पछिल्लो, खास गरी पछिल्लो राजनीतिक अवस्था हामीले जुन संविधान निर्माण गर्ने, संविधानमा जुन सङ्घीयता, लोकतन्त्र, समावेशी, समानुपातिक र सामाजिक न्यायका हरेक सवालहरू त्यहाँ जसरी चाहिँ त्यहाँ संविधानमा परे र जनताको घर आँगनमा आज ती मुद्दाहरू चाहिँ पुगेका छन्। र त्यो मार्फत चाहिँ जनताले केही न केही राहतहरू निश्चित रूपमा महसुस गरेका छन्। किनभने हामीले सङ्घीयता मार्फत आज स्थानीय रूपमा सरकार त्यहाँ छ। स्थानीय सरकारले आफूलाई जनताको पक्षमा, विकास निर्माणको पक्षमा, नजिकबाट जनतालाई सेवा गर्ने पक्षमा स्थानीय सरकार चाहिँ एकदम लागेको छ। र त्यो मार्फत चाहिँ जनताहरू नजिकबाट एक खालको अनुभूति चाहिँ गरेको अवस्था छ। र फेरि पनि के छ भने प्रश्नहरू छन्, प्रश्नहरू धेरै छन्। एउटा सुरुवात अहिले भएको छ कि अहिलेको परिवर्तनबाट हामीले जुन हिजो एकात्मक र केन्द्रीकृत राज्य प्रणाली थियो, त्यो प्रणालीलाई हामीले चाहिँ चेन्ज गर्ने कुरा आफैमा धेरै महत्त्वपूर्ण कुरा। यो चाहिँ युगान्तकारी नै कुरा हो। र हाम्रो जस्तो ठाउँहरूमा, हाम्रो जस्तै ग्रामीण क्षेत्रहरूमा हिजो विकट भनेर चिनिने, दुर्गम भनेर चिनिने ठाउँहरू आज केही न केही हिसाबले चाहिँ सुगमतातिर, केही न केही त्यहाँको चाहिँ वातावरण सहजतातिर निश्चित रूपमा गएको छ। र यसले अब जनतालाई सकारात्मक खालकै प्रभाव पारेको छ। जनचेतना चाहिँ अलिक बढ्यो। तर सोध्दैनन् तेरो जित्दा नि तिमीहरूको काङ्ग्रेसमा फरक? हिजो त अहिलेका कम्युनिस्टहरू भन्ने, विशेष गरेर तपाईँहरू, एमाले, नेकपा, तपाईँहरू र काङ्ग्रेसमा के फरक? अब यहाँ त स्वाभाविक फरक ठ्याक्क देख्दा होइन, पार्टीको कुरा व्यवहारमा के फरक? कारणले हामी अलग
अलग पार्टीमा छौँ, एउटा कुरा होइन। दोस्रो कुरा के छ भने नेपालका राजनीतिक पार्टीहरू पछिल्लो अवस्थामा खास गरी संविधान निर्माण गर्ने र यो व्यवस्था बनाउने र संविधान निर्माण गर्ने कुरामा जसरी राजनीतिक पार्टीहरू एकताबद्ध भएर है एकजुट भएर अगाडि बढ्ने, ठुल्ठुला चुनौतीहरू आउँदाखेरि पनि त्यसलाई सामूहिक ढङ्गले चाहिँ सामना गर्ने त्यस्ता घटनाक्रमहरूमा जसरी चाहिँ राजनीतिक दलहरूले आफ्नो श्रेष्ठता कायम गरेर मात्रै यहाँ आएको हुन्। र अहिले पनि राजनीतिक दलको बिचमा एउटा भिन्नता पनि छ। उनले बोक्ने उनका एजेन्डाहरू, उनका मुद्दाहरू होइन, उनका चाहिँ कार्यक्रम कार्यनीतिहरू स्वाभाविक रूपमा फरक छन् र त्यही फरक भएकै कारणले गर्दाखेरि हामीले त्यो खालको प्रतिस्पर्धा मार्फत उत्कृष्ट हुने एउटा अभियानमा हामी अगाडि बढ्नै पर्छ। र अहिले हामीले जसरी प्रतिस्पर्धा मार्फत हामी जनताको मत मार्फत हामी चाहिँ अगाडि बढ्ने जुन वातावरण बनेको छ, हिजो मात्रै अहिले जुन अघिल्लो संविधान निर्माण भएपछिको निर्वाचनमा खास गरी दुईटा तहमा सङ्घ र प्रदेशमा नेपालको वामपन्थीहरू, दुई कम्युनिस्ट शक्तिहरू मिलेर एकताबद्ध भएर जाने, जनतामा जाने वातावरण बन्यो। त्यो मार्फत हामी सङ्घीय सरकारमा 2/3 नजिक, 6वटा प्रदेश सरकारमा हामी चाहिँ सरकार निर्माण हुँदै अगाडि बढ्ने जुन वातावरण बनेको थियो, यसले के देखाउँछ भन्दाखेरि हामी चाहिँ अब त्यो ढङ्गले चाहिँ जाँदाखेरि जनतालाई एउटा उत्साह हुने होइन, जनतामा एउटा खालको चाहिँ वातावरण निर्माण हुने कुरा। र अहिले पछिल्लो पिरियडमा हजुरले भने जस्तै दलहरूको बिचमा अलि चाहिँ अनेकता हुँदाखेरि, विभाजन हुँदाखेरि यसले निराश जनता स्वाभाविक रूपमा छन्। र विभिन्न सञ्चार माध्यममा यसैमा जोडे कता कता पनि देखियो के छ। फेरि तपाईँले त गोलकोटतिरको एमाले र माओवादी केन्द्रको पार्टी कताका कुरा के हो, यो कस्तो कार्यक्रम हो होइन। अब जनतामा कस्तो छ भने हामीले अलिकति जनतामा पुग्दाखेरि जनता कम्युनिस्ट पार्टीलाई हिजो पनि अनुमोदनै गरेको हो। नेताहरूले जुन घोषणा गरे, हामी एकजुट भएर जाने ढङ्गले घोषणा गरे, त्यसमा चाहिँ सबै वामपन्थीहरू चाहिँ मिलेर जाने अवस्था निर्माण भयो। त्यसले अब कतै पनि त्यस्तो विवादहरू समस्याहरू आएको थिएन। र अहिलेको पछिल्लो पार्टी विभाजन पनि जनता तहमा समस्या आएर त्यो पार्टी विभाजन भएको होइन। त्यसको लागि स्वाभाविक रूपमा नेतृत्व तहमा जुन खालका विवादहरू भए, त्यो विवाद असमझदारीहरूको कारणले गर्दाखेरि भएको हो। र तल हामीले के देख्छौँ भने तल जनता लेभलमा, कार्यकर्ता लेभलमा है अब त्यो ठुलो खालको समस्या, किनभने हामीले त्यो अभ्यास गरेर आयौँ होइन। त्यो अभ्यास गर्दाखेरि जुन चाहिँ पङ्क्ति होइन, जसरी चाहिँ उत्साहपूर्ण तरिकाले अगाडि बढेको थियो, यद्यपि त्यहाँ अब कार्यक्रम त धेरै हुन सकेका थिएनन् है, त्यही पनि अब वातावरण राम्रो थियो। र हजुरले भने जस्तै कतिपय ठाउँहरूमा अझै पनि त्यो खालको म्यासेज जाने गरी पहलहरू चाहिँ भएको छ। र त्यसको लागि स्थानीय पार्टीहरू नै, त्यसमा हामीले उपल्लो तहबाट त्यस्तो कुनै कुरा होइन, स्थानीय तहबाटै छलफल बहस भएर त्यस्ता किसिमको म्यासेजहरू आएका हुन्। अनिलजी गजब देखिन्छ कि अब विशेष गरेर माथिका नेता, तपाईँको पार्टीका माथिका नेता अध्यक्ष नै र एमालेका अध्यक्षले त्यो माथिको बोली सुन्दा, त्यो एउटाले अर्कालाई भनेको सुन्दा यति तल तल झरेर भनिरहेछन्। तर तपाईँहरूको यो जिल्लामा भने अचम्म देखिन्छ, बरु नेकपा एस र एमालेको दोहोरी अलि बढी देखिन्छ, तपाईँहरूको चाहिँ त्यति धेरै दोहोरी पनि देखिँदैन। साँच्चै होइन हामी फुट्ने भने यहाँ हाम्रो खैरो छैन भन्ने तपाईँहरू दुइटैलाई थाहा छ होइन। एउटा कुरा जस्तै हाम्रो बिचमा जुन खालको विभाजन भयो, जुन असमझदारी भयो, यो एकदम ठुलो खालको असमझदारी हो है। यसको समीक्षा हुँदै आएको छ, के कारणले यो घटनाक्रमहरू भए, कसरी चाहिँ यहाँ आइपुग्यो, यसको चाहिँ दोषी को छ होइन, त्यो आफ्नो ठाउँमा हामीले महसुस गर्ने कुरा हो है। मूल कुरा अहिले जसरी यो नयाँ प्रक्रियामा जानुपर्ने स्थिति आयो, नयाँ गठबन्धन बनाउनु पर्ने होइन, गठबन्धन मार्फत अहिले अब संविधानको रक्षा गर्दै, संसदको रक्षा गर्दै र ट्र्याकभन्दा बाहिर जान खोजेको जुन राजनीतिक परिस्थिति घटनाक्रम हुन्, त्यसलाई ट्र्याकमा लिएर जाने जुन वातावरण बनेको छ, यो एउटा स्वाभाविक कुरा हो। र यसले तलैसम्म पनि मलाई लाग्छ अब यो स्थितिले तलैसम्म पनि एउटा के वातावरण बन्दैछ भन्दाखेरि अब मुद्दाको आधारमा होइन, घटनाक्रमको आधारमा
होइन, त्यसलाई चाहिँ अगाडि बढाउने कुरा, त्योसँग जोडिएर अगाडि जाने कुरा हो। र त्यसको लागि अब हामी जो गठबन्धनबाट 5 दलको गठबन्धन जुन शक्ति छ, जसले चाहिँ अब माथि 2 तहको सरकारमा सङ्घ प्रदेशमा जसरी चाहिँ अब नेतृत्व गरेको छ, तलैसम्म अब अहिले चाहिँ वातावरण त्यस्तो बिग्रेको अथवा त्यस्तो होइन। र हामीले स्वीकार गर्ने कुरा के हो भने प्रतिस्पर्धा मार्फत होइन, प्रतिस्पर्धा गर्ने कुरामा आवश्यकता अनुसार है, जस्तो घटनाक्रम जस्तै अहिले भयो नि, जस्तै माथिको कुरा के छ भने यो कहिलेसम्म रहन्छ त एलायन्स अथवा गठबन्धन कहिलेसम्म रहन्छ भन्दा हामीले संसदको आयुसम्म जुन 5 वर्ष संसदलाई चाहिँ हामीले पुर्याउने जुन लक्ष्य छ त्योसम्म यो गठबन्धन हुन्छ होइन। त्यसपछि त्यो बेलाको परिस्थिति अनुसार, त्यो बेलाको आवश्यकता अनुसार अगाडि जाने कुरा हुन्छ है। जस्तै हजुर जिल्लाको नेता हो, अब राजनीति नजिकबाट हेर्नुभएको छ। मैले हजुरलाई भने यी क्षेत्र अझ बाग्लुङ मात्रै नभएर साबिको थौलागिरी अञ्चल पनि नजिकबाट हेर्नु भएको छ। जुन पहिलाको संविधान सभाको चुनाव थियो 3वटै सिट नेपाली काङ्ग्रेसले जित्यो है। पछाडि पनि तपाईँहरू मिलेर मात्रै 2वटा भयो र प्रदेश पनि धेरै वामपन्थीले नै जिते। साँच्चै फेरि हजुरले भने जस्तै छुट्टा छुट्टै बाकस थाप्ने भने कम्युनिस्टहरूलाई फेरि जित्न सजिलो छैन भन्छन्। के भन्नु छ, अब गाउँ पनि घुम्नुभयो, एक राउन्ड अब सबै ठाउँमा पुगेर पनि आउनुभयो। साँच्चै यी वामपन्थीहरू विभाजन हुने भने भन्छन् नि, तँलाई नै मलाई भूतलाई भन्छ नि, त्यो एउटा उखान त्यस्तै हुनेवाला छ अनिलजी। अब यसको लागि हामी अलि नयाँ समीक्षा हामीले गर्नै पर्छ। जस्तै अहिले हामी किन विभाजन भयौँ भन्ने कुराको यदि महसुस भएन, वस्तुवादी ढङ्गले यसको चाहिँ रियलाइजेसन भएन भने वास्तवमा यसले धेरै कुराको अर्थ राख्छ। हजुरले भने जस्तै भोलि आउनको निर्वाचन, स्थानीय सङ्घ प्रदेशको निर्वाचनमा यसले अर्थ राख्छ। र अहिले पनि के छ भने अब यति पेचिलो खालको सङ्घर्ष भयो। हामी त ओली कमरेड होइन, जसलाई हामीले प्रधानमन्त्रीको रूपमा, पार्टी अध्यक्षको रूपमा हामीले चाहिँ उहाँलाई ठुलो विश्वास गरेर स्वीकार गरेर होइन, त्यहाँसम्म 3 वर्षसम्म उहाँले चाहिँ त्यो नेतृत्व गर्नुभयो है। अब त्यसलाई अगाडि बढाउने कुरामा हामीले मूल जिम्मेवारी उहाँले चाहिँ लिएको कारणले, प्रधानमन्त्री भएको कारणले, पार्टी अध्यक्ष भएको कारणले यसको मूल जिम्मेवारी उहाँ हुनुपर्छ। पार्टीको व्यवस्थापनको बारेमा, यसको पार्टीको भविष्यको बारेमा, पार्टीलाई एकताबद्ध गर्ने कुरामा उहाँ चाहिँ त्यो ढङ्गले चाहिँ जिम्मेवारीका साथ जानु पर्थ्यो। उहाँले कहीँ न कहीँ त्यो मिस्टेक गर्नुभयो भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो, अब अदालतले 2 पार्टी अलग अलग बनाइदियो, तर नेकपा एमाले भित्र जुन खालको समस्या आयो, त्यहाँ कतिपय नेताहरूलाई पाखा लगाउने कुरा, हाम्रो उबाट भन्दा पाखा लगाउने कुरा हाम्रोबाट त के भयो थियो भने ल अब अदालतले फैसला गरिसकेपछि सर्वोच्चको फैसलालाई स्वीकार गर्ने र आफ्नो ठाउँमा गएर त्यहीँभित्र छलफल बहस गर्दै हामी अगाडि बढ्ने र आगामी दिनमा हामी चाहिँ कुनै ठाउँमा गएर फेरि एकता हुने एउटा प्रतिबद्धतासहित अलग भएको थियो। तर कम्युनिस्ट पार्टी त विभाजन भयो, तर नेकपा एमाले पनि आज सौलो रहन सकेन। यसको लागि एकताको पक्षमा को थियो होइन, अब विभाजनको अवस्थामा किन पुग्यो, कसले पुर्यायो भन्ने कुरालाई हामीले चाहिँ यसो हेर्दाखेरि के लाग्छ भने त्यो जिम्मेवारी लिने कुरामा नेतृत्वबाट कमजोरी भएको छ। र अब यसलाई आगामी दिनमा होइन, अब योबाट अझै पनि के छ भन्दाखेरि अझै पनि म आफ्नै तरिकाले आउन सक्छु होइन भन्ने, अब आउन सक्दैन भन्ने होइन, अब हामी यस्ता किसिमका चाहिँ जो तरङ्गहरू यहाँ छन्, यो घटनाक्रमका तरङ्गहरू जो आएका छन्, यसले जनतालाई स्वाभाविक रूपमा त्यो हजुरले भने जस्तै चिन्ता हुने कुरा होइन, तँलाई कि मलाई होइन भन्ने कुरा, यो खालका कुराहरू छन्। फेरि पनि मैले के हो भने मेरो भनाइ नेपालको कम्युनिस्ट आन्दोलनभित्र यो टुटफुट विभाजन हुने, एकताबद्ध नहुने, एकताबद्ध हुन नदिने, कम्युनिस्टलाई जसरी पनि फुटाउने खालको रोल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट अथवा अरू शक्तिहरूबाट पनि भएको होला, त्यसको पनि हात होला। तर मूलतः के हो भने यसको मुख्य पक्ष भनेको आन्तरिक पक्ष हो। आन्तरिक रूपमा मिलाउन नसक्नु, आन्तरिक रूपमा चाहिँ यसलाई ठिक ट्र्याकमा लान नसक्नु नेतृत्वको चाहिँ कमजोरी हो। त्यो कारणले चाहिँ यो त्यसको तर्तीले चाहिँ कम्युनिस्ट आन्दोलनले पछाडि पार्यो हजुरको बुझाइमा।
अनिलजी सम्भावना छ कि छैन त? अब छिट्टै स्थानीय तहको निर्वाचन हुँदैछ, एमाले र माओवादी केन्द्र मिलेर चुनाव लड्न सक्ने सम्भावना छ कि छैन बागलुङमा? होइन, हाम्रो विश्लेषण के हो भने अघिल्लो स्थानीय निर्वाचनमा पनि हामी अलग अलग ढङ्गले नै फेस गरेको हो। एका ठाउँमा तालमेल हुने कुराहरू भएका थिए, तर मूल कुरा अघिल्लो स्थानीय तहको निर्वाचनमा एलायन्स भएको थिएन, अलग अलग ढङ्गले नै भएको थियो। र यता हामीले के भन्थ्यौँ भने अब हामीले हिजो अभ्यास गरेको कुरा वामपन्थीहरूको बिचमा अलि मिल्ने कुरा, विषय मिल्ने होइन, एजेन्डा मिल्ने कुरा वामपन्थीहरूको बिचमा थियो। त्यसलाई मिलाएर हामी लाने जुन कोसिस भयो अगाडि पनि बढ्यो। तर अब आउने दिनहरूमा मूल कुरा भनेको अहिलेको व्यवस्था प्रणाली, हामीले प्राप्त गरेका उपलब्धिहरू, जुन कुरा हामीले गरेका छौँ होइन, अहिलेको संविधानमा जुन कुरा उल्लेख गरेको छ त्यसलाई रक्षा गर्ने र मुलुकलाई सुशासन र समृद्धि मार्फत अगाडि बढाउने जुन हाम्रा लक्ष्यहरू छन्, त्यसको पक्षमा जोसँग चाहिँ एकता हुन सक्छ, त्योसँग जोसँग मिल्न सक्छ विषयवस्तु होइन, तिनीहरूको बिचमा नै अब त्यो सहकारी हुने कुरा हो है। चुनावी तालमेल हामीले त के भनेका छौँ जनतामा भने पहिलो कुरा भनेको हाम्रो पार्टी, आफ्नो पार्टीलाई मजबुत बनाउने, हाम्रो पार्टीलाई सशक्त बनाउने। हाम्रो अध्यक्ष कमरेडले जुन घोषणा गर्नुभएको छ, हामी 64 को आसपासमा जुन खालको माहौल हामीले निर्माण गरेका थियौँ तत्कालीन हाम्रो पार्टीसँग जस्तो माहौल थियो, त्यस्तै माहौल अब हामीले निर्माण गरेर जानुपर्छ। माहौल निर्माण हुँदैछ, किनभने हामी ठिक गाउँमा जानुभयो, हामीले देखिरहेका छौँ त्यो कुरा चाहिँ हाम्रै जिल्लामा, हाम्रै गाउँहरूमा पनि अहिले धेरै ठाउँमा म पुगेको छु। त्यहाँ पुग्दाखेरि धेरै बुद्धिजीवी, धेरै चाहिँ अब क्रान्तिकर्मीहरूले हाम्रो विषयमा, हाम्रो पार्टीको विषयमा एकदम सकारात्मक ढङ्गले नै उहाँहरूले चाहिँ बुझिने वातावरण बनेको छ। र वास्तवमा अब हाम्रो लिडरसिपले अहिले पछिल्लो घटनाक्रमदेखि लिएर होइन, विगतका घटनाक्रमहरूमा जसरी राजनीतिक यो अहिलेको कोर्सलाई अगाडि बढाउने जुन जिम्मेवारी हामीले चाहिँ बोक्नु भएको छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, त्योबाट धेरै मान्छेहरू सकारात्मक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। त्यो वातावरण बन्छ भन्ने हामीलाई लाग्छ। यो पहिलो कुरा हो। हामीले अहिले पनि के हो त, हामी प्रतिस्पर्धा मार्फत हामी अगाडि जाने र प्रतिस्पर्धामा हामी श्रेष्ठ हुने हाम्रो पहिलो लक्ष्य हो। दोस्रो कुरा, अब यहाँको अवस्था अनुसार अहिलेको राष्ट्रिय राजनीति र यहाँको ग्राउन्ड होइन, हाम्रो जिल्लाको ग्राउन्डको आधारमा हामीले कसरी जाने भन्ने कुराको योजना हामीले बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै नै अब हामीले यही गर्छौँ अथवा यही हुन्छ भइहाल्छ भन्ने अवस्था होइन। त्यसको लागि हामीसँग मिल्ने शक्तिहरूको पनि त कुरा हुन्छ, उहाँहरूको पनि विश्लेषणको कुरा आउला होइन, लेनदेनको कुरा होलान् होइन, स्वीकार गर्ने र नगर्नेका कुराहरू होलान्। राजनीतिमा यी धेरै कुराहरू जोडिन्छन्। त्यसको आफ्नो मात्रै अर्को पक्षकोमा पनि भर पर्छ। अनि हजुर, यस्तो उमेर भनौँ न, विशेष गरेर ऊर्जाशील उमेर राजनीतिमा बिताउनु भयो। अब समाज रूपान्तरण गरेपछि मेरो पनि रूपान्तरण हुन्छ, म पनि भनौँ न बदलिन्छु, भनौँ न मेरो जीवन पनि बदलिन्छ भनेर राजनीतिमा लाउनु भयो। तर पछाडिको हेर्दा देख्नु भएको छ नि, चुनाव कति खर्चिलो छ। सामान्य मान्छे, पैसा नभएको मान्छे चुनाव लड्न सक्ने अवस्थै छैन। मेयरमा लड्दा, गाउँपालिकाको अध्यक्षमा लड्दा उस्तै पऱ्यो, अध्यक्षको लागि करोडौँ खर्च हुने भयो। यसले कता लाँदैछ हाम्रो यो व्यवस्थालाई, हामी कता जाँदैछौँ? एकदम सबभन्दा ठुलो चिन्ताको विषय आज यहीँनिर अब निर्वाचनसँग जोडिएको विषय छ। हामी निर्वाचन फेस नगरिकन अगाडि बढ्ने कुरा अहिलेको प्रणालीबाट सम्भव छैन। र अहिलेको प्रणालीलाई हामीले यो विशुद्ध हिजो जस्तै संसदीय व्यवस्था अथवा हिजो जस्तै अब संसद हुने, त्यसपछि गएर त्यहाँ गएर मात्रै होइन, अब हिजो त्यसलाई भन्दाखेरि गफ गर्ने एउटा अखडाको रूपमा मात्रै बुझ्ने होइन, त्यसपछि गएर अब चुनिने होइन, जसरी पनि आफू चुनिने हिजो त थियो। अहिले यो पछिल्लो पिरियडमा पनि यो त्यो खालको वातावरण बनिरहेको छ। र अब मान्छेहरूले क्रमशः राजनीति भनेको अब टाढाबाठाहरूले गर्ने होइन, धन दौलत भएका मान्छेहरूले गर्ने होइन, उच्च घरानीहरूले गर्ने हो, टेकापट्टामा लागेकोले गर्ने, पैसा कमाएकोले यस्तो हो कि भन्नेतिर गइरहेछ। तर हाम्रो विश्वास के हो भने त्यतातिर जान दिनु हुँदैन, यसलाई रोक्नुपर्छ। र यसलाई हामीले त अब प्रत्यक्ष कार्यकारी होइन, अब राष्ट्रपतिको रूपमा हामीले भन्यौँ
होइन। अब प्रत्यक्ष चुनिएर जाने कुराले चाहिँ राम्रो गर्छ, त्यो अलि बढी उत्कृष्ट हुन्छ कि भन्ने कुरा। किनभने संसदले चुन्ने कुराले आज संसदीय खेलमा होइन अब कतिपयलाई फोहोरी खेलको रूपमा पनि हेरियो होइन। त्यो प्रणालीमा पनि थोरै हामीले चाहिँ हिजो हाम्रो पार्टीको तर्फबाट अहिलेको संविधानमा हाम्रो कतिपय फरक मतका कुराहरू त्यहाँ थिए, दर्ज पनि भएको छ। दोस्रो कुरा, निर्वाचन प्रणालीले हामीले भनेको जस्तै समावेशी लोकतन्त्र हामीले भन्यौँ होइन, समानुपातिक प्रणाली भन्यौँ। त्यसले गर्दा जनताका प्रतिनिधिहरूलाई चुन्ने कुरामा अब पूर्ण समानुपातिक आधारमा चुनेर होइन राजनीतिक दलहरूलाई मत दिने, दलहरूले एउटा चाहिँ लिस्ट बनाएर आफ्ना प्रतिनिधि पठाउने र त्यो मार्फत जाँदाखेरि सजिलो हुन्छ कि भन्ने जुन कुराहरू छ। वास्तवमा अब यदि साँच्चीकै सबै दलहरू यसमा तयार हुने हो भने संविधान संशोधन गरेर होइन पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत हामीले जान सकियो भने यी हजुर हामीले देखेका भएका समस्याहरूलाई हल गर्न सकिन्छ कि भन्ने कुरा उठेको छ। अपेक्षा यो हजुरले भन्नुभयो समानुपातिक सिस्टम नै त्यसैको लागि राखेको, तर अहिले के भयो कि पैसा ल्याएर उद्योग घरानाका मान्छेहरू आफ्नो नजिकका मान्छेहरू राख्न थाले। र अर्को कुरो, अहिले पछाडिको समयमा व्यवस्थाप्रति नै चुनौती। तपाईँहरू अलिक पहिला पनि लड्नुभयो, केपी ओलीले 5 वर्षको लागि जनतालाई दिएको भयो, 2 तिहाईको नजिक दिएको सरकारलाई अब चुनावमा लान्छु भनेर दुईचोटि संसद विघटन भयो। त्यस पछाडि अब प्रतिगमन भनेर आन्दोलनमा जाने दल अहिले सरकारमा छ, गठबन्धनको सरकार छ। अहिले देखिन्छ सञ्चार माध्यममा भागवण्डा, प्रधान न्यायाधीशले आफ्नो भागवण्डामा जेठालाई मन्त्री बनाएर फेरि निकालिसकेको अवस्था पनि छ। साँच्चै यसले जसले सम्भावना देख्छ नि भोलि होइन यो देशमा दलले केही गर्छन् कि भने जे छ नि मान्छेलाई वितृष्णा बढाउँदैन यस्ता घटनाले, के भन्नुहुन्छ? यो त एकदम चुनौती छ प्रकाशजी। कस्तो छ भने आज राजनीतिमा यस्ता विकृतिहरू होइन समस्याहरू चुनौतीहरू छन् र यो किन यस्तो कसरी आउँछन् भन्ने कुरामा अब यो राजनीति जब ट्र्याकभन्दा बाहिर जान्छ होइन, राजनीतिमा अलिकति भन्छ नि पानी धमिलो बनाइसकेपछि होइन कतै माछा मार्न पाइन्छ कि होइन अरू केही आफ्नो उद्देश्य पुरा गर्न पाइन्छ कि भनेर यो मलाई लाग्छ यो अहिलेका घटनाक्रमहरू त्यो सामान्य सहज खालको घटनाक्रम होइनन्। यो अलि चाहिँ सोच विचार गरिकन त्यसपछि गएर त्यसमा खेल्ने ढङ्गले होइन त्यस्ता शक्तिहरूले आफ्नो स्पेस बनाउने ढङ्गले नै त्यहाँ भएका छन् र यसमा अहिलेको नेतृत्व धेरै नै सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ। कुरा आउँदै पनि जुन खालको घटना आयो, गजेन्द्र हमाल सायद उहाँलाई श्रम मन्त्री बनाउने र सायद आज नै उहाँले चाहिँ अब राजीनामा दिएको कुराहरू आएको छ। र यसले के छ भने अब गलत कुरा टिक्न सक्दैन, गलत कुराको विरुद्धमा आवाज छ र त्यसले चाहिँ वास्तवमा चाहिँ अब सबैले शिक्षा लिनुपर्छ कि भन्ने ठाउँमा हाम्रो चाहिँ राजनीतिक सचेतता त्यहाँ देखा पर्छ। त्यसले गर्दा हामी हो समस्या छ, किन भन्दाखेरि हिजो हामीले देख्यौँ नि जस्तै कम्युनिस्ट पार्टीलाई अलग बनाउनेदेखि लिएर होइन त्यसपछि गएर अब यी धेरै घटना हामीले के सोचिरहेको थियौँ भन्दा कम्युनिस्ट विषयवस्तु हल हुन्छ तर कम्युनिस्ट पार्टी अलग हुँदैन भन्ने थियो। तर अदालतले चाहिँ सर्वोच्च अदालतले अलग बनाइदिने होइन यी घटनाक्रमहरू त्यसपछि गएर अब अदालततिर गएर बस्न थाले जस्तो देखिया छ। त्यसले के जनाउँछ भन्दाखेरि कतै हामीले अब हाम्रो जुन शक्ति सन्तुलन होइन गर्ने कुराहरूमा होइन शक्तिलाई चाहिँ अब ठिक ढङ्गले चाहिँ ब्यालेन्स गरेर लाने कुराहरूमा त्यो चुनौती छ। त्यसको मूल समस्या के हो त भन्दा राजनीतिक लेभलकै समस्या हो। यदि राजनीतिक लेभलमा समस्या नआएको भए अरू खेल्न पाउँथेन। त्यसको लागि राजनीतिक नेतृत्वले नै यसको अलि बढी चाहिँ जवाफदेही हुनुपर्छ, जिम्मेदारी हुनुपर्छ। मूल सङ्लो भयो भने तल पनि सङ्लो पानी आइपुग्छ, तर मूल सङ्लो चाहिँ भएको देखिँदैन। अर्को कुरो अब भनौँ न हिजो अब तपाईँहरू कम्युनिस्टमा लाग्दा कमसेकम स्कुलिङका कुरा हुन्थे नि, वैचारिक कुराहरू हुन्थे, तर अहिले प्राय पार्टीहरूले स्कुलिङ चाहिँ त्यति राम्रो देखिँदैन। एकदम हामीले देखिँदैन कुनै पनि पार्टीमा उयो हाइट हुइट गरे। अब के देखिरहेछ भने अब अहिलेदेखि अब काङ्ग्रेसको अधिवेशन देखियो यस्तो टोली आयो कि ल यो राजनीतिक पावर चाहिँ डङडङ गर्ने भैँतेरका टोली आउन थाल्यो है। त्यो भोलि तपाईँहरूकोमा पनि एमएलएहरूकोमा पनि यो सङ्ख्या बढ्छ। राजनीतिमा अध्ययनको विषय यदि अध्ययन राम्रोसँग गरेन भने विषयवस्तु बुझेन भने
उसले के गर्न सक्छ त्यसको लागि बुझ्ने विषय, राजनीतिलाई बुझ्ने, राजनीतिक घटनाक्रमलाई बुझ्ने र राजनीतिलाई आत्मसात गर्ने। फेरि क्या राजनीति भनेको सेवा हो। मैले यो राष्ट्रको लागि, राष्ट्रको हितको लागि, यहाँको परिवर्तनको लागि, होइन, जनताका अधिकारको लागि हामी चाहिँ यो गरेको हो। त्यो खालको गर्व गर्ने गरी राजनीतिमा आउन जरुरी छ। र अहिले जुन पङ्क्ति राजनीतिमा आकर्षित भइरहेछ, राजनीति कतातिर जोडिरहेछ भन्दाखेरि राजनीति र निर्माण, राजनीति र चाहिँ व्यवसाय, होइन, यसको बिचमा चाहिँ अलिक सन्तुलन देखा पर्दैन है। यसको बिचमा चाहिँ अलिकति खाडल छ। र अब राजनीतिक पावर मार्फत है केही सीमित मान्छेहरूले यसलाई चाहिँ दुरुपयोग गर्ने, त्यो पावर मार्फत चाहिँ स्रोत र साधनमाथि है, झन् अहिले त जुन स्थानीय लेभलमा धेरै खालका स्रोत साधनहरू छन् है। अब अहिले त्यहाँ गइसकेपछि अब अहिले पछिल्लो अवस्थामा फेरि अब राजनीतिक पदहरूमा अलिकति अब त्यसलाई व्यवस्थापन गर्ने, राजनीतिक पद धारण गरेका प्रतिनिधिहरूलाई पनि राज्यले सेवा सुविधा दिने खालका कुराहरूले पनि अब मान्छेको केही ढङ्गले आकर्षण भएको होला। नत्र भने अब अलिकति राजनीतिक क्षेत्रमा नेपाली कङ्ग्रेस, हजुरले भने जस्तै कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट पार्टीका क्याडरहरूको ठिक खालको चाहिँ अब तालमेल। अब हामीलाई पनि चुनौती के हो भने हाम्रो आन्दोलन, खासै माओवादी आन्दोलनमा हामी होल्टामर भएर लाग्यौँ। पूर्णकालीन रूपमा चाहिँ अब निरन्तर सबै समाज बदलिन्छ, म पनि बदलिन्छु। त्यसको लागि अब हामीले चाहिँ सबै खालको त्यागहरू त गऱ्यौँ। तर अहिले हामीलाई के छ भन्दाखेरि अब हामीले यसको व्यवस्थापन, होइन, हामी पनि उत्पादनमा जोडिने, उत्पादन मार्फत, यहाँको उद्योग मार्फत, यहाँको चाहिँ कृषिलाई व्यवसायीकरण गरेर त्यसपछि गएर यहाँको चाहिँ अब उत्पादनसँग जोडिएर हामी अगाडि बढ्नुपर्छ। त्यो क्षेत्रबाट राष्ट्रलाई अब सेवा गर्नुपर्छ, होइन। त्यो गरियो भने मात्र यहाँ ठुलो रोजगारीको सिर्जना हुन्छ, युवाहरूलाई रोजगारी हुन्छ। त्यो माध्यमबाट हामीले चाहिँ समाजलाई अहिलेको उसलाई चाहिँ सेवा गर्न सकिन्छ भन्ने बुझाइका साथ हामीले चाहिँ प्रशिक्षित गर्नुपर्ने, होइन। त्यो ढङ्गले चाहिँ अब उत्पादनको क्षेत्रलाई, होइन, उत्पादनमा पनि उत्कृष्ट हुने, होइन, त्यसमा त्यो मार्फत चाहिँ आफूले चाहिँ अब अहिले समाजको सेवा गर्ने, आफ्नो क्षेत्रको सेवा गर्ने कुरामा युवाहरू लाग्नुपर्छ र त्यसले मात्रै अहिलेको राजनीतिलाई, होइन, ठिक दिशामा अगाडि बढाउन सक्छ भन्ने मलाई त्यस्तो लाग्छ। हजुर माओवादी केन्द्रको जिल्लाको संयोजक, झन्डै अहिले सङ्घमा पनि मन्त्री तपाईँहरूको यही जिल्लाको हुनुहुन्छ र प्रदेशमा पनि मन्त्री हुनुहुन्छ। सामान्य अब तपाईँहरूको पार्टीका मन्त्रीहरूलाई यो ठाउँमा यो आवश्यकता छ है भनेर जानकारी गराउनुहुन्छ। यो ठाउँमा जस्तै आफ्नो हिसाबले भन्दा पनि यी क्षेत्रहरूमा जस्तै कुन ठाउँमा, कुन गाउँमा, कुन टोलमा कति समस्या छ अनि अलि नजिकबाट हेरेको मध्ये तपाईँ पनि हुन्छ के छ ती कुरा हुन्छ। अब अहिले हामीलाई एकदम खुसीको कुरा, हजुर, हामी अहिले पछिल्लो सरकारमा, अब यद्यपि अघिल्लो सरकार जो लामो 3 वर्ष कार्यकाल भएको सरकारमा हाम्रो पनि हामी पनि सरकारमा थियौँ। तर हाम्रो यहाँबाट जिल्लाबाट क्याबिनेटमा मन्त्री हुनुहुन्थेन, कुनै पनि पार्टीको हुन्थेन। बागलुङले अहिले पछिल्लो सरकार चेन्ज भइसकेपछि प्रदेशमा र सङ्घमा दुईटै ठाउँमा जुन हामीले चाहिँ हाम्रो मान्यहरूलाई चाहिँ मन्त्रीको रूपमा जुन पाएका छौँ, हामी बागलुङवासीको लागि, हाम्रो लागि गर्वको विषय हो। र यसको लागि हामीले पनि पहल गऱ्यौँ। हामीले यो कुरा, यो मर्म हामीले चाहिँ हाम्रो पार्टी अध्यक्षसँग राख्यौँ। अध्यक्षसँगै बसेर एकचोटि बागलुङको बारेमा, होइन, बागलुङ वास्तवमा चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि हो। कम्युनिस्ट आन्दोलनको हिसाबले पनि, जनयुद्धमा पनि ठुलो त्याग बलिदान भएको हिसाबले, होइन, सबै हिसाबले चाहिँ बागलुङलाई एकचोटि नजिकबाट हेरिदिनु पर्यो। र बागलुङबाट सङ्घमा पनि प्रदेशमा दुईटै हामी चाहिँ दाबी गरेर गएको र अध्यक्षकोबाट एकचोटि अबको उमा चाहिँ बागलुङले चाहिँ त्यो पाउँछ, तपाईँ ढुक्क हुनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र स्वाभाविक रूपमा पनि हाम्रो पार्टीको नेता, हाम्रो थाई समितिको सदस्य देवेन्द्र पौडेल र अब यहाँ प्रदेशमा हाम्रो पार्टी प्रदेशको सचिवालय सदस्य र हाम्रो यहाँको नेता चन्द्रबहादुर बुढा सागर, उहाँहरू एउटा ऐतिहासिक पात्र हो। र उहाँले जुन त्यो जिम्मेवारी प्राप्त गर्नुभयो र यसले अब यहाँको खास गरी बागलुङको लागि
यो महत्त्वपूर्ण कुरा छ र यसको लागि अब अलिकति उहाँहरूले विशेष गरी ध्यान दिएर होइन यहाँको जनताको अपेक्षा हाम्रा क्षेत्रहरू यहाँका दुईटै क्षेत्र छन्, सदरमुकाम छ, यहाँको स्वास्थ्य क्षेत्र छ, यहाँको शिक्षा क्षेत्र त उहाँ आफ्नै जिम्मेवारीमा पनि हुनुभयो होइन, शिक्षा मन्त्रीको रूपमा हुनुभयो। कृषि क्षेत्र हाम्रो प्रदेश मन्त्री चन्द्र है, त्यसले गर्दा अब यो क्षेत्रमा उहाँहरूले चाहिँ अब विशेष गरी सोच्नुपर्छ र अब यहाँका सवालहरूमा यहाँका कति नीतिगत कुराहरूमा कतिपय अब यहाँको जनताको अपेक्षाहरूलाई प्रदेश सरकार सङ्घीय सरकारमा उहाँहरू चाहिँ पुर्याउनु हुनेछ र त्यो मार्फत यहाँको कामलाई अगाडि बढाउने। दोस्रो कुरा अब अलिकति यहाँका कति विकास निर्माणका कुराहरू छन्, मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग आज अल्पत्र जस्तै छ। हिजो पनि हामी हाम्रो क्षेत्रमा गलकुट ताराखोला गएर हामी आयौँ, उतातिर राम्रो बाटो छ, राम्रो छ। यतापट्टि आउँदाखेरि यहाँ अलि समस्या छ। अब यो धेरैचोटि छलफल बहस हुँदा पनि होइन, धेरै प्रतिबद्धताहरू चाहिँ अब निर्माण व्यवसायले चाहिँ गर्दा पनि आखिर हुन सकिरहेको छैन है। अब बिस्तारै त भएको देखिन्छ, तर जसरी हुनुपर्ने जुन लेभल हुनुपर्ने त्यो भएको छैन होइन। अब हाम्रो लागि आज धुर्पाटन क्षेत्र हरेक हिसाबले, पर्यटनको हिसाबले, त्यसपछि गएर धार्मिक हिसाबले उत्तर गङ्गा, त्यहाँको चाहिँ अब जलाशययुक्त परियोजना हाइड्रो पावरको हिसाबले है, अब त्यहाँको चाहिँ अब यो शिकार आरक्षणको हिसाबले धेरै हिसाबले चाहिँ महत्त्वपूर्ण आज धुर्पाटन छ। त्यो कुरालाई यदि हामीले साँच्चै राष्ट्रिय लेभलमा त्यसलाई चाहिँ उठाउने, राष्ट्रिय लेभलबाटै त्यसलाई चाहिँ सोच्ने हो भने, सङ्घ सरकारले सोचेर प्रदेश सरकारले सोचेर जाने हो भने वास्तवमा बागलुङको लागि धेरै सम्भावना बोकेको जिल्ला छ, सबै हिसाबले बोकेको छ होइन। त्यसलाई ठिक ढङ्गले अगाडि बढाउने, व्यवस्थित गर्दै लाने कुराको खाँचो छ, त्यो लाग्छ। त्यसको लागि हाम्रो जिम्मेवार पाउनुभएका हाम्रो चाहिँ मन्त्रीज्यूहरू यो विषयमा उठाउनुहुन्छ, हामीलाई त विश्वास छ। नभए तपाईँहरूले झकझका हुनुहुन्छ। यसको लागि त हामी बसेर छलफल पनि गरिरहेका छौँ, के हो त बागलुङ जिल्ला केमा फोकस गरौँ, के हो फोकस गर्नुपर्ने होइन, के विषयहरू चाहिँ सम्भावना छ। यसको लागि हामीले चाहिँ प्रदेशमा त अलिकति बसेर छलफल पनि गरेका छौँ, प्लस अब सङ्घमा भर्खरै मात्रै उहाँ चाहिँ त्यहाँ चाहिँ पुग्नु भएको छ। अब हामी चाहिँ उहाँ आउँदै पनि हुन्छ, जिल्लामा पर्सिसम्म आउने खालको कुरा पनि छ, दसैँको आसपास पनि छ। यसमा अब हामी बसेर छलफल गरेर हाम्रो जिल्लामा सँगै अब यद्यपि उहाँहरू चाहिँ अब देशैभरिको लागि उहाँहरूले सोच्नुपर्ने कुरा त छ होइन, उहाँहरू आफू सफल हुने, मन्त्रालय सफल बनाउने, सरकारलाई सफल बनाउने कुरा त आफूमा छ, तर अलिकति हाम्रै जिल्लाको तर्फबाट, हाम्रै मतबाट उहाँहरू चाहिँ त्यहाँ पुग्नु भएको छ र यहाँको लागि केही कुराहरू चाहिँ गर्ने होइन, अब विशेष ढङ्गले चाहिँ पहल गर्नुभएको, आफ्नो समयमा गर्नुभएको भन्ने कुरालाई उहाँहरूले चाहिँ त्यो सोचका साथ अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ लाग्छ हामीलाई। झन्डै बागलुङका 10वटा स्थानीय तह नजिकबाटै हेर्नु भएको छ, अहिले के छ, जनता सन्तुष्ट छन्? स्थानीय जनप्रतिनिधिसँग जुन परिकल्पना गरेका थियो नि हामीले सङ्घीयता के छ, अब के छ भने हामीलाई अलि चाहिँ तल जाँदाखेरि के भन्नुहुन्छ भने अब सिंहदरबार त गाउँ गाउँमा आएको छ होइन, सबैले सिंहदरबार भन्नुभएको छ, तर त्योसँगै के भन्नुहुन्छ उहाँले भने त्यहाँका नराम्रो पक्ष पनि आएछन्, त्यहाँका छोटे राजाहरू पनि हो, त्यहाँका नराम्रो पक्षहरू पनि यहाँ आएका छन्। त्यसमध्ये हाम्रो जनप्रतिनिधिको कुरा छ, उहाँहरूको कार्यशैलीगत कुराहरू, उहाँले सोच्ने तरिकाहरू, उहाँले कसरी चाहिँ अब त्यसलाई, त्यो सरकारलाई कसरी राम्रो बनाउने, कसरी चाहिँ त्यसको होइन त्यसलाई त्यो माध्यमबाट कसरी चाहिँ जनतालाई सन्तुष्ट बनाउने भन्ने कुरा उहाँहरूले सोच्नै पर्ने कुराहरू छन्। अब यद्यपि अब सोच्नु भएको छ, छलफल पनि भएको छ, उहाँहरू चाहिँ लाग्नु भएको छ, त्यसमा लाग्नु भएको छ भन्ने कुरा होइन, तर अपेक्षा जुन छ त्यो अपेक्षामा कमी छ एउटा। दोस्रो कुरा यो कर्मचारी क्षेत्रबाट हामीले भन्नै पर्छ, ब्युरोक्रेटबाट हामीले राष्ट्रिय लेभलमा पनि यही कुरा गर्छौँ है। थाई सरकार भनेको कर्मचारी हो, ब्युरोक्रेट हो है, तर आज उसको कारणले आज नेपालको यो स्थितिमा, यो कमजोर अवस्था हुनको लागि, राष्ट्र कमजोर स्थितिमा हुनको लागि उहाँहरूको पनि केही चाहिँ हात छ भन्ने लाग्छ। र त्यो कुरा आज स्थानीय तहमा पनि जहाँ
कर्मचारी चाहिँ हुनुहुन्छ जसले चाहिँ जिम्मेवारी लिनु भएको छ, चाहे सेवा दिने कुराहरूमा होस्, चाहे त्यहाँको विकास निर्माणको नेतृत्व गर्ने सवालहरूमा होस्, अनुगमन गर्ने सवालहरूमा होस्, धेरै कुराहरूमा उहाँहरू चाहिँ कता कता फसे जस्तो, कता कता मिडियामा पनि आउने गर्छ हैन। भ्रष्टाचारका कुराहरू, घुस खाने कुराहरू, अनियमितता हुने कुराहरू, यस्ता कुराहरू त्यहाँ देखा पर्छन् र यसलाई यदि समयमै करेक्सन नगर्ने हो भने यो ठुलो रोगको रूपमा त्यहाँ स्थापित हुन्छ र यसले स्थानीय तहलाई कमजोर बनाउने हैन। भोलि आएर चाहिँ अब त्यहाँबाट जनता निराश हुने र एकखाल फेरि प्रतिरोध हुने त्यो ठाउँ चाहिँ पुग्न सक्छ। त्यसको लागि त्यो क्षेत्रबाट अब मुख्यतः अब हाम्रो जनप्रतिनिधिकै जिम्मेवारी हुन्छ हैन, कर्मचारी परिचालन गर्ने कुरा हैन, त्यसको चाहिँ अब कमान्ड गर्ने कुरा राजनीतिक पार्टी नेतृत्व जनप्रतिनिधिबाट गर्नुपर्छ र त्यसको व्यवस्थापन गर्ने कुरामा, कार्यान्वयन गर्ने सन्दर्भमा जुन कर्मचारीको जिम्मेवारी छ त्यो कुरामा उहाँहरू पनि अलिक सचेत हुनुपर्ने छ। मलाई एक ठाउँमा कर्मचारीको एकजना अलिक उच्च लेभलकोबाट के भन्नुहुन्थ्यो भने कर्मचारीभित्र एउटा इमान्दार तबका पनि छ जसले इमान्दारपूर्वक केही गर्नुपर्छ भन्ने कुरा छ, तर त्यसको पर्सेन्टमा अहिले पनि अलिकति अवसरको बढी खेती गर्ने, अलिकति लाभको बढी अपेक्षा गर्ने यो खालको चाहिँ ट्रेन भएको चाहिँ कर्मचारीहरू छ र हामीले क्रमशः ग्राफलाई अब सहीको पक्षमा हामीले चाहिँ सहीलाई स्थापित गर्ने, गलतहरूलाई चाहिँ माइनस गर्दै गर्दै लानुपर्छ। यो सङ्घर्ष त्यहाँभित्र पनि छ भनेर चाहिँ एक ठाउँमा हामीलाई चाहिँ त्यो कुरा प्रशिक्षित गर्नुभएको थियो है। भने जस्तै अहिले पनि अब सबै कर्मचारी सबैलाई एक डोलामा हाल्ने छैन, तर केही इमान्दारी पनि छन्, तर समस्या यो बेरोजगारको पनि समस्या हो भनेर जोड्नु। अब के छ त उत्साह छ अहिले, के छ जनताहरूमा जानुभएको छ, कार्यकर्ताहरूमा जानुभएको छ, विभिन्न सङ्गठनहरू विस्तार गर्नुभएको छ, उत्साह कतिको छ? अब जनतामा के छ भने एउटा स्थानीय सरकारबाट स्थानीय सरकारसँग जोडिएर त्यहाँको चाहिँ जनताहरू विकास निर्माणदेखि लिएर अब त्यहाँ उहाँहरू चाहिँ लाग्नु भएको छ। त्यो मलाई लाग्छ त्यो उत्साहजनक स्थिति छ। सबै जस्तै हाम्रो 10वटा पालिकामा हिजो सबै काम सदरमुकाममा आएर गर्नु पर्थ्यो हैन, सदरमुकाम केन्द्रित थियो, खर्चिलो थियो, सबै कुराहरू थियो है, असुविधाहरू थिए। तर अहिले जुन घर गाउँमै निसीको मान्छे, हिजो निसी भनेको कस्तो थियो भन्दाखेरि दुर्गम भत्ता खाने ठाउँ हो। कर्मचारी त्यहाँ जाँदाखेरि दुर्गम भत्ता उसले चाहिँ प्लस बुझ्थ्यो। आज त्यहाँ हाइवे त्यहीँबाट गएको छ अनि स्थानीय सरकार पनि त्यहीँ छ। आज त्यहाँ यति सुन्दर खालको अवस्था छ, युरोप बराबरको त्यहाँ अवस्था देखिन्छ सर हेर्दाखेरि। सानो जीवन परिवर्तन भएको छ है भने एकदम द्रुत गतिमा त्यो स्थिति त्यहाँ निर्माण भएको छ। गलकोट त्यस्तै छ, ताराखोला हिजो मात्रै ताराखोला हामी त्यहाँ गएर आयौँ। त्यहाँको हाम्रो एउटा शिक्षक सरहरूको एउटा कार्यक्रम थियो, हामी त्यहाँ गाउँपालिकासँग हाम्रो प्रदेशको मान्य मन्त्रीज्यूकै उपस्थितिमा त्यहाँ हामीले कार्यक्रम गऱ्यौँ। अब सबैका सुझावहरू के छन्, अपेक्षाहरू के छन् भन्नुहुन्छ भने अब जस्तै ताराखोला त आफैमा हाम्रो पार्टीसँग जोडिएको पनि विषय भयो, हाम्रो एउटा आधार क्षेत्र हो। अहिले पनि अब 100% त्यहाँका जनप्रतिनिधि हाम्रै पार्टीबाट निर्वाचित हुनुभएको छ है। एउटोमा त्यहाँ प्रतिपक्ष नै छैन, त्यहाँ यस्तो खालको चाहिँ त्यहाँ अवस्था छ है। तर त्यहीभित्र चाहिँ के छन् सुझाव भन्दाखेरि अब अपेक्षाहरू माथि छन्। पार्टीले पनि वाच गरिरहेछ, त्यो गाउँपालिकाकै बाटो नै वाच गर्नु वास्तवमा एकदम नजिकबाट वाच गरिरहेछ। नजिकबाट उहाँलाई सहयोग पनि गरेका छौँ, चाहे विकास निर्माणको सवालमा कतिपय ठुला कार्यक्रमहरू पुर्याउने कुरामा त्यहाँ उपल्लो सरकारले होइन अब प्रदेशबाट सङ्घबाट त्यहाँ मद्दत गर्ने कुराहरूमा त्यहाँ भएको छ र उहाँहरू स्थानीय उबाट पनि लाग्नु भएको छ। कता कता के छ भन्दाखेरि अब उत्साहपूर्ण तरिकाले लाग्नुपर्ने, अझै पनि मान्छे आफू उत्साहित भयो भने अरूलाई पनि उत्साहित गर्न सक्छ होइन। त्यस्तो सोचबाट निर्धक्क भएर अगाडि बढ्नुपर्ने अवस्था छ र सबैतिरको जनप्रतिनिधिहरूलाई मेरो सुझाव के हो भन्दाखेरि मैले अहिलेसम्म देखेको अब जुन जिम्मेवारी आज यदि साँच्चीकै यो व्यवस्था हामीले प्राप्त गरेको व्यवस्था संहिता र स्थानीय सरकारलाई बलियो बनाउने जुन खालको सवाल छ, यसमा कतिपय चुनौतीहरू आज कतिपयले संहिताले खर्चिलो बनाएको छ। संहिताले चाहिँ समस्याको रूपमा जुन संहितालाई व्याख्या गर्ने एउटा ट्रेन्ड पनि छ नि। तर उहाँहरूले वास्तवमा चाहिँ जनप्रतिनिधिहरूले यदि राम्रोसँग वातावरण मिलाउनु हुने भने स्थानीय तह
धेरै मजबुत हुने आधारहरू छन्। किनभने त्यहाँ चाहिँ अब स्थानीय स्रोत र साधनहरूको परिचालन गर्ने, पहिचान गर्ने होइन, त्यसको पक्षमा उहाँहरू चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने, जनतालाई त्यसमा जोड्ने होइन। त्यसपछि गएर उद्योग, कृषि होइन, जडीबुटी जे छ हाम्रो जहाँ जे उत्पादन हुन्छ, जे सम्भावना छ, त्यो सम्भावनाको खोजीहरू चाहिँ उहाँले गर्नुभयो। त्यसको लागि पनि अलिकति लगानी गर्नुभयो, विज्ञहरूसँग त्यो खालले चाहिँ उहाँहरू जोडिनुभयो भने मलाई लाग्छ हामी छिटै नै होइन अब ठुल्ठुला चाहिँ रोजगारीका कुराहरूमा धेरै युवालाई चाहिँ रोजगारीमा जोड्न सकिने सम्भावना छ। त्यहाँको कृषिलाई व्यवसायीकरण गर्ने कुराहरू सम्भावना छ। त्यहाँको चाहिँ अब फलफुल र जडीबुटीलाई राम्रो व्यवस्थापन गरेर जाने हो भने धेरै खालको सम्भावना छ। भने के देखिन्छ भन्दा यदि योजना बनाएर जाने हो र त्यो अनुसार चाहिँ कार्यक्रम बनाउने हो भने आज स्थानीयता बलियो हुनको लागि धेरै ठुलो समस्या होइन। त्यसलाई काम गर्ने, योजना बनाउने, त्यसको पक्षमा दृढतापूर्वक चाहिँ अगाडि बढ्ने नेतृत्व कुशलता को एकदम आवश्यकता छ र सोच राम्रो भएको हुनुपर्छ। अर्को कुरो अलिक बढी सुने स्थानीय तह भए पछाडि कम छ कि जस्तै डाँडापारी डाँडावारी जुन छ नि त, डाँडापारीले हामीलाई पिलो भन्ने डाँडा विशेष गरेर पल्लो बेडमा पर्ने, यताको त उताको हो नि भन्ने यो बेडलाई पर्ने अलिक घटिया छ। यसले स्थानीय तहले या यो सङ्घीयतामा गएपछि केही घटेको छ जी? हो, हामीलाई हिजोदेखि नै त्यो अनुभव बागलुङमा जति पश्चिमबाट अलग जिल्लाको पनि माग भयो, त्यो माथि सदन माथि पुग्यो यो कुरा होइन। तपाईँ त्यो संरचना बनाउँदाखेरि छुट्टै जिल्ला बनाउने गरी पनि त्यहाँ छलफल चलेको थियो, रेखाङ्कन हुँदाखेरि त्यस्तो पनि भएको थियो। तर अन्तिममा हामी केमा सहमत भएको भन्दाखेरि बागलुङको क्षेत्रगत रूपमा सदरमुकाम छेउमा भएको कुरा, त्यसपछि गरी यसले चाहिँ अब सेवा सुविधा लिने दिने कुराहरूमा अप्ठ्यारो परेका कुराहरू, व्यावहारिक रूपमा पनि अप्ठ्यारो भएका कुराहरू वस्तुगत कुरा हुन्। तर यहाँको आम मान्छेलाई हामी बागलुङको जुन पहिचान गरेर बागलुङ यो हो भनेर अलि इतिहासदेखि नै अलि पहिलेदेखि नै जो हामीले अभ्यास गरेर आयौँ होइन, र यसलाई कम गर्ने, जस्तै यो अब सदरमुकामसँग जोड्ने होइन, त्यसलाई चाहिँ अब नजिकबाट जोड्ने रोड, अब मध्यपाडी हाइवेले जसरी चाहिँ बागलुङको सुरुदेखि छेउसम्म जुन चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ उ गरेको छ, यसले पनि एउटा खालको चाहिँ उ गराएको छ, वस्तुगत रूपले थोरै चाहिँ जनतालाई आउने जाने कुराहरूलाई चाहिँ सजिलो बनाएको छ है। दोस्रो कुरा, अब अहिलेको संविधान अनुसार 3 तह, सङ्घ, प्रदेश र स्थानीय तह। मूलतः स्थानीय तहलाई संविधानले जुन अधिकारहरू दिएको छ, तोकेको छ, यदि त्यो साँच्चै सबै प्रयोग गर्ने हो भने होइन, आज स्थानीय तह एकजना त्यो बेलाको मन्त्री, त्यो स्थानीय तह बनाउने बेलाको मन्त्री गोपाल गिराँतले के भन्नुभएको थियो भने 753वटा जिल्ला हो यो, किन जिल्लाको अवधारणा छैन। त्यो 753वटा जुन पालिकाहरू छन् तिनै अब जिल्ला हुन् है, भनेको जिल्लामा भएका अधिकारहरू सबै त्यहाँ गएको छ भनेर जो कुरा त्यहाँ चर्चा भएको थियो एकचोटि। अब अहिले हामीलाई यसो हेर्दा के लाग्छ भन्दाखेरि सदरमुकाममा त सीमित अड्डा अदालतहरू छ, सीमित नै छ त्यहाँ होइन, अब संविधानमा तोकेको छ, कम नै छ होइन। अब भनेपछि अब त्यही कुरालाई मात्रै लिएर आउनु पर्ने छ, अरू कुराहरू तर पहिला यसैमा मैले जोडेँ। जस्तै हजुरले भन्नुभयो अब हिजोको परिकल्पना त एउटा गाउँपालिकामा जाँदा झन्डै नागरिकता पनि त्यहीबाट पाइयोस् भन्ने हिजोको परिकल्पना। हजुरले भन्नुभयो झन्डै धेरै कार्यालय घटेका पनि थिए। अहिले प्रदेशले फेरि यति कार्यालय थपेको छ कि मलाई लाग्छ त्यो महिला विकास थिएन, त्यसमा पनि सामाजिक विकास भनेर कार्यालयहरू थपिसक्यो। एउटा अगाडि बाहेक प्रायः कार्यालय सबै यहीँ छन्, कोही ज्ञान केन्द्र भनेर आयो, कोही डिभिजन भनेर आयो। साँच्चै यो मानसिकतामा पनि सङ्घीयता, माथिको नेतादेखि प्रदेशमा जाने नेतासँग पनि सङ्घीयतालाई मन नपराएको हो कि त्यो पावर खोजेको, के लाग्छ होइन? यो त देखियो समस्या कसो देखियो भने सङ्घले अब आफूलाई अलि बढी केन्द्रित गर्ने, प्रदेशलाई अलि कम अधिकार दिने, प्रदेशलाई कम दिने, कस्तो भने जस्तै सबै दिन्छु तर गैरी खेत त मेरै हुनुपर्छ, बजेट ठुलो मलाई चाहिन्छ, राम्रो चिज मलाई हुनुपर्छ, अरू दिन भने बाँडफाँड गर्ने, यो स्रोत साधनको बाँडफाँड गर्ने कुरा। आखिर संहिता भनेको त्यही न हो, सिद्धान्त त ठिक ढङ्गले बाँडफाँड गर्नुपर्छ। सङ्घको के हो सङ्घले राख्नुपर्छ, प्रदेशको के हो त्यसले राख्नु पर्यो, र स्थानीय तहलाई त्यही ढङ्गले दिनु पर्यो
भने त्यो कुरा किटान कहाँबाट छ भने त्यो संविधानमा प्रष्ट रूपमा भएको छ र त्यो संविधानलाई कार्यान्वयन गर्ने अहिले पनि हाम्रो सबभन्दा ठुलो चुनौती भनेको अहिले लेखिएका कुराहरूलाई कार्यान्वयन गर्ने कि चुनौती हो र त्यो चुनौती आज सबै ठाउँमा जस्तै कस्तो छ भन्नुहुन्छ अब सङ्घले प्रदेशलाई दिने अब धेरै कुरा उठेर मुख्यमन्त्रीहरू भेला भएर देशका आठवटा कि के अरे सातवटै प्रदेशका मुख्यमन्त्रीहरू पोखरामा जम्मा भएर होइन सरकारले चाहिँ माथि केन्द्रीय सङ्घीय सरकारले हामीलाई भनेर ठुलो म्यासेज चाहिँ त्यहाँ आयो होइन प्रश्न आयो नि बाहिर आयो भने यो पीडा आज छ र यसको लागि अझै पनि के भने अनि हाम्रो पार्टीभित्र के छलफल चल्यो भन्नुहुन्छ भने पछिल्लो पिरियडमा अस्तिको केन्द्रीय कमिटीको बैठकमा के छलफल चल्यो भन्नुहुन्छ भने अब हामीले संहिताको मोडेलमा हामी पार्टीलाई लानुपर्छ होइन हामीले एउटा राज्यको संरचना एउटा बनाउने अनि पार्टी संरचना अर्को बनाउने कुरा हुँदैन भनेर अहिले हाम्रो विधान संशोधनै गरेर हामीले स्थानीय तहलाई व्यवस्थित गर्नको लागि स्थानीय तहलाई पूर्ण अधिकार जिल्लालाई समन्वयात्मक खालको है प्रदेशलाई पूर्ण अधिकार है अनि केन्द्र प्रदेश र स्थानीय समन्वयकारी जिल्ला भनेको अहिले के छ भने हाम्रो अब आउने दिनमा अहिलेसम्म हामी जिल्लाबाट खेल्नु पनि भूमिका त पूर्ण रूपमा खेलेका छौँ होइन अब यसको महत्त्वको कुरा आफ्नो ठाउँमा छँदैछ तर हामीले जुन परिकल्पना गरेका छौँ र जसरी हामीले संहितालाई व्यवस्थित गर्ने अझ राम्रो कार्यान्वयन गर्ने कुरा सोच्दैछौँ त्यो भनेको अब हामीबाट सुरु गर्नुपर्छ भनेर आज पार्टीभित्र छलफल चलेर आज स्थानीय पार्टी खास गरी चाहिँ हाम्रो पालिकाहरूलाई होइन मजबुत बनाउने त्यसको लागि चाहिँ अब अहिले हामी त्यो मोडेलमा जाँदैछौँ त्यही अनुसारकै हामीले सङ्गठन गरेका छौँ र अब तुरुन्तै जस्तै मैले अलिकति हाम्रो सङ्गठनको विषयमा पनि कुरा गरौँ अहिले हामीले पार्टीको के छ भन्दाखेरि हामी खास गरी पार्टी एकता गरिसकेपछि लामो पिरियड चाहिँ ग्याप भयो है लामो पिरियड ग्याप भयो यहाँ चाहिँ नआउने कार्यक्रम पनि नआउने होइन आन्तरिक रूपमा पार्टीका अब भेला सम्मेलन होइन त्यसपछि यसका विधि विधानका कुराहरू समेतमा चाहिँ समस्या आएर अहिले हामी तुरुन्तै के गरेछ भन्दाखेरि डेटै तोकेर जस्तै यो महिनाको अन्तिमसम्म हामीले पार्टी सदस्यहरूको ऋण नवीकरण गरिसक्ने त्यसपछि गएर ओडाभित्रका टोलहरू जो टोलहरू छन् साबिकका ओडाहरू छन् त्यहाँ चाहिँ टोल समितिहरू निर्माण गर्ने त्यहाँभित्र सेल समितिहरू निर्माण गर्ने त्यसपछि गएर ओडाको सम्मेलन गर्ने होइन के भन्यो भन्दा कार्तिकको 13 गते ओडा सम्मेलन सबै ओडाको सम्मेलन गर्ने भनेर चाहिँ सक्नुपर्ने एकै दिन सबै देशभरिका सबै ओडाहरूको सम्मेलन हो त्यो तयारी हामीले चाहिँ गरिरहेका छौँ प्लस मङ्सिरको 8 गते चाहिँ अब पालिकाहरूको सम्मेलन गर्ने एकैचोटि भने देशैभरिका सबै पालिकाहरूको एकैचोटि सम्मेलन गर्ने अनि प्रदेश सम्मेलन गर्ने अनि पुसको 11, 12, 13 गते राष्ट्रिय सम्मेलन गर्ने र अहिलेका जति विषयहरू छन् सवालहरू छन् होइन अब एउटा सशक्त पार्टीको लागि एउटा वैचारिक पक्ष राजनीतिक पक्ष उसका विषयवस्तु एजेन्डाहरू मुद्दाहरू उसले ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ लिपिबद्ध गर्न सक्नु पर्यो ठिक ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाउन सक्नु पर्यो त्यसको लागि त्यो मामिलामा आज हाम्रो पार्टीभित्र छलफल बहस भएको छ तपाईहरु त्यो अनुसार सङ्गठन विस्तारमा लागिरहेछौँ र अहिले देश हाम्रो जिल्ला परि नै हामीले चाहिँ त्यो काम त्यो अभियान जारी राखेका छौँ र त्यसको लागि अब हामी सबै अब ओडादेखि टोल हुँदै टोल ओडा पालिका होइन यो सबै तह चाहिँ आफ्नो चाहिँ काममा चाहिँ व्यस्त ढङ्गमा चाहिँ लागिरहेको स्थिति छ यद्यपि सबै कुरा बाँडफाँड भएको छ र हाम्रो चाहिँ प्रदेश समितिले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ अब नेतृत्व गरिरहेको छ त्यसको लागि प्रदेश सदस्यहरू हाम्रो खास गरी अब प्रदेश सदस्यहरूलाई पालिकाको इन्चार्जको रूपमा तोकेर 10वटै पालिकाहरूको चाहिँ इन्चार्ज चाहिँ प्रदेश सदस्यहरूले चाहिँ गर्ने त्यसको नेतृत्व गर्ने पार्टी जिल्लाले अब आफ्नो ठाउँबाट चाहिँ प्रत्येक ओडाको अहिले हाम्रो संरचना छ जिल्ला समितिको सदस्यले ओडाको नेतृत्व गर्ने इन्चार्जसिप चाहिँ गर्ने त्यसपछि प्रदेशले चाहिँ पालिकाको इन्चार्जसिप गर्ने र सबै आफ्नो चाहिँ काममा चाहिँ लाग्ने हिसाबले चाहिँ हाम्रो अगाडि बढिरहेको छ अन्त्यमा छ मनिरजी हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ अब आज खास गरी अब यो धौलागिरी टेलिभिजन
सायद म पहिलोचोटि दोस्रो पटक यहाँ आएर अब अहिलेको समसामयिक राजनीतिक विषयमा जिल्लाको सवालहरूमा जुन एउटा भलाकुसारी गर्ने अवसर प्रदान भयो र यो मार्फत हामी फेरि पनि हाम्रो जिल्लालाई अब सही ढङ्गले अगाडि बढाउनको लागि हाम्रो जिल्लाको राजनीतिक सवालहरूमा जिल्लालाई चाहिँ व्यवस्थित गर्ने सवालहरूमा र खास गरी हाम्रो पार्टीले जिम्मेवारी लिनुपर्ने कुराहरूमा हामी चाहिँ जिम्मेवारी छौँ। त्यसको लागि राजनीतिक दलहरूको बिचमा सहकार्य हुने कुरा, प्रशासनिक क्षेत्रसँग पनि समन्वय गर्ने कुरा, स्थानीय सरकारहरूलाई हामीले व्यवस्थित गर्ने, सहयोग गर्ने, त्यसको लागि चाहिँ नजिकबाट उहाँहरूले सुझाव सल्लाह दिने सवालहरूमा हामी चाहिँ अगाडि बढ्ने। त्यसको लागि अब जनताको पक्षबाट पनि यिनी विषयहरू वास्तवमा चाहिँ अब यिनी विषय हामी सबैका साझा विषय हुन्। हामी सबैले यस्ता विषयहरूमा चाहिँ जिम्मेवारी लिन सक्यौँ भने हामी अगाडि बढ्नको लागि, हाम्रो यहाँको राजनीतिक अवस्थालाई माथि लानको लागि, यहाँको विकास निर्माणलाई चाहिँ माथि लानको लागि समस्या पर्दैन। हामी सबै समग्र जिल्लाको तर्फबाट हामी एकताबद्ध भएर, यद्यपि आफन्तामा प्रतिस्पर्धा होला, तर एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने हाम्रो जिल्लालाई अझै माथि लान सकिन्छ। त्यो विश्वास चाहिँ मलाई छ र यसकै आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै र अहिले भर्खरै हामी समस्त नेपालीहरूको एउटा उच्च चाडहरू विजय दशमी, दीपावली, छठ, नेपाल सम्वत, ईद लगायतका जुन महान चाडहरू छन्, यो चाडहरूको सन्दर्भमा मैले हाम्रो पार्टीको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र हामी सबैले समृद्ध हासिल गर्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। मिस्टर समाज समाजको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। अझै दर्शकवृन्द, आजको श्रृङ्खलामा लामो समय विशेष गरेर बोलीमा भन्दा कर्ममा खट्ने, काममा अगाडि खट्ने, विभिन्न ठाउँमा पुग्दा पनि पार्टीको काममा जाने युवा नेता पनि हुनुहुन्छ ज्ञाननाथ गिरी अनिलजीसँग समसामयिक राजनीति सँगसँगै बागलुङको राजनीतिसँग माथि केन्द्रमा हामीले आजको कुराकानी, केन्द्रमा जे जस्तो भए पनि जिल्लामा चाहिँ अन्तर्पार्टी सम्बन्ध राम्रो भएको उहाँले सन्देश पनि सुनाउनु भयो। वास्तवमा राजनीति हो, सम्भावनाको खेल हो। आज एउटा पार्टी मिलेको छ, भोलि अर्को पार्टी कोसँग मिल्छ, तल विवाद गरेर मात्रै पनि छैन। तर नेताहरू जुन माथिल्लो तहका नेताहरूको अहिले जुन दुगुरी चलेको छ, यसले चाहिँ राम्रो मेसेज गएको जस्तो देखिँदैन। फेरि पनि मैले अनिलजी लगायत टेलिभिजन हेरेर बस्ने दर्शकलाई यो आउँदै गरेको विजया दशमी र दीपावली अनि छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ साथी।